हामी दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनका कन्भेनर संयोजक हुनुहुन्छ। हामी गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका खेल संयोजक कर्म लेप्चा ज्यूसित छौँ र यो जुन चाहिँ भलिबल प्रतियोगिता भइरहेको छ यसमाथि केही चर्चा परिचर्चा गरिरहेका छौँ र विशेष गरी आजसम्म आजको जुन सेमी फाइनल थियो है यो सेमी फाइनलसम्म अस्ति 2 तारिकदेखिको चाहिँ अब आरम्भ भएर यो भलिबल प्रतियोगिता आजको चाहिँ सेमी फाइनल भएको थियो है आजको सेमी फाइनल चाहिँ कुन कुन म्याच भएको थियो को थियो त्यो विषयमा भनिदिनुहोस् न। पेमा जोभा ओपन मेन्स भलिबल टुर्नामेन्टको 2022 टुर्नामेन्टमा जम्मा 10 टिमले भाग लिएका थिए र यो गेम 7 तारिकदेखि सुरु भयो भएर आज सेमी फाइनलमा आइपुग्यौँ। सेमी फाइनलमा 4 टिम रहेका थिए जसमा दार्जिलिङ गभर्मेन्ट कलेजसँग बल ब्लस्टर दार्जिलिङ टाउनका थिए। यिनीहरूको गेममा फर्स्ट सेमी फाइनलमा यसमा बल ब्लस्टरले गभर्मेन्ट कलेजलाई 3-1 जितेर उनीहरू फाइनलमा पुगेका छन्। त्यसरी नै दोस्रो सेमी फाइनलमा धरमदिन सिक्किम र सेन्ट जोसेफ कलेजको माझमा भएको थियो त्यो पनि धरमदिनलाई सेन्ट जोसेफ कलेजले 3 नै जितेर उनीहरू पनि फाइनल पुगे र यो फाइनल म्याच 14 शनिबारको दिन यही जिडिनेस ग्राउन्डमा हुनेछ। यो गेम 3 बजीदेखि सुरु भइरहेको छ। अरू सुरुबाटै हामी भनौँ उहाँले भनेको कुरा अनुसारले हाम्रो जिडिनेस दार्जिलिङले गरिरहेको 3 स्तरीय गेम थियो ओपन पेमा डोमा ओपन भलिबल टुर्नामेन्ट सेकेन्ड जिडिनेस इन्टर स्कुल गर्ल्स र एचडी लामा इन्टर स्कुल बोइज थियो। त्यसमा जिडिनेस इन्टर स्कुल गर्ल्समा 6 स्कुलले भाग लिएका थिए जुन चाहिँ यो म्याच 8 फाइनल रहेका थियौँ तर यसलाई हामीले सारेर 14 एकसाथमा गर्ने भएका छौँ। यो फाइनल म्याचमा सबैलाई जितेर 2 फाइनलमा उत्तीर्ण भएको छ ती हुन् हिमालय बोर्डिङ खरस्याङ र ग्रिन लन स्कुल्स मिरिक सौरेनी। यी दुई टिमले भाग लिनेछ फाइनल 14/2022 र अर्को एसडी लामा इन्टर स्कुल बोइजमा जम्मा 11 टिमले भाग लिएका थिए तिनीहरूमध्ये अहिले फाइनलमा पुगेका छन् सेन्ट जोसेफ स्कुल नर्थ पोइन्ट दार्जिलिङ बनाम अगम सिंह गिरी हाई स्कुल बिजनबारी। यो चाहिँ हाम्रो 3 म्याच हामीले 12:30 राखेका छौँ 12:30, 2 र 3 यो म्याच राखेका छौँ र यो फाइनल म्याच 14 शनिबारको दिन हुनेछ। यो फाइनल खेलामा तपाईँहरूको विशेष अतिथिहरू चाहिँ को हुनेछ त्यो दिनको? त्यस दिनको हामी अतिथिमा हामीले चिफ गेस्टमा दार्जिलिङ म्युनिसिपालिटीका चेयरमेन श्री रितेश पोर्तेलज्यूलाई बोलाएका छौँ। उसरी नै हाम्रो अतिथिमा हामी बहुत पुरानो नाम चलेका भलिबल श्री दावा गेन्जे भुटिया हुनुहुन्छ। दावा गेन्जे भुटिया हजुर उहाँलाई हामीले बोलाएका छौँ। हजुर त्यो म्याच चाहिँ फाइनलको दिन चाहिँ कतिवटा म्याच चाहिँ हुन्छ सबै गरेर जम्मा? फाइनलमा मैले अहिले भनेको अनुसारले प्रथममा 12:30 सुरु हुनेछ 3 म्याच हुनेछ। त्यसमा सर्वप्रथम जिडिनेस इन्टर स्कुल गर्ल्स भलिबल टुर्नामेन्टको फाइनल 12:30 हुनेछ। त्यसमा चाहिँ तपाईँको त्यसमा चाहिँ हिमाली बोर्डिङ खरस्याङ र ग्रिन लन स्कुल सौरेनी मिरिक हुनेछ र दोस्रो म्याच
दोस्रो म्याच चाहिँ एसडी लामा इन्टर स्कुल बोइज भलिबल हुनेछ। त्यसमा स्थानीय सेन्ट जोसेफ कलेज नर्थ पोइन्ट बनाम अगम सिंहगिरी बिजनबारी हुनेछ। र तेस्रो र आखिरी म्याच पेमाडोमा ओपन भलिबल म्याचमा चाहिँ सेन्ट जोसेफ कलेज बनाम बल ब्लस्टर दार्जिलिङ हुनेछ। अनि भलिबल जुन चाहिँ फाइनल म्याच छ है, त्यसबाहेक पनि अरू कुनै प्रोग्राम छ त्यो दिन? त्यो दिन हामीले अरूको कुनै प्रोग्राम राखेको छैनौँ। हजुर, खालि यो भलिबलमै हाम्रो पुरा दिन बित्ने भएको कारणले हामीले कुनै अरू प्रोग्राम राख्ने हामीले गरेका छैनौँ। पेमाडोमा ओपन भलिबल टुर्नामेन्ट, मेन्स ओपन भलिबल टुर्नामेन्ट धेरै सालदेखि गर्दै आएका छौँ हामीले, र बिचमा हामीले रिभाइभ गर्यौँ 1998 हामीले यो म्याचलाई कन्टिन्युएसन गर्दै आयौँ। कुनै वर्ष पनि हामीले छोडेको थिएनौँ। हामी 2019 पनि हामीले गऱ्यौँ। 2019 कालिम्पोङ सिक्सले लिएर गएको थियो, यो म्याच जितेको थियो। तर यो दुई साल चाहिँ यो COVID-19 गर्दाखेरि हामीले खेलाउन सकेनौँ, र योपालि फेरि हामीले यो म्याचलाई फेरि हामी सुरु गऱ्यौँ। र योपालि अलिकति प्राइस मनीमा हामीले बढाएर सधैँ हामीले 30,000 दिन्थ्यौँ, तर अहिले यसलाई हामीले 50,000 बनाएको छौँ। ज्यो जित्ने टिमलाई अनि रनर्स टिमलाई पहिला हामीले 20,000 दिन्थ्यौँ भने योपालि 25,000 दिनेछौँ। अरू त्यसरी नै र सेमी फाइनलमा हार्ने दुई टिमलाई पनि हामीले पहिला 5,000 दिन्थ्यौँ, अहिले 10,000 गरेर दिन थालेका छौँ। र बेस्ट प्लेयर्स तिनै क्याटेगोरीलाई हामीले 3,000 रुपियाँ गरेर दिने भएको छ। गोर्खा दुःख निवारक सम्मेलनले यो जुन भलिबल प्रतियोगिता गर्दैछ, अस्तिसम्म चाहिँ अब क्वार्टर फाइनलसम्म चाहिँ निशुल्क नै थियो है, सेमी फाइनलदेखिको चाहिँ यता चाहिँ अब टिकट सिस्टम भएको छ भन्नुहुँदै थियो है, यो विषयलाई चाहिँ अलिकति तपाईँले प्रकाश पारिदिनुहोस् न। जिडिनेसले गर्दै आएको यो आज मात्रै होइन, हामीले सेमी फाइनल र फाइनलमा यो तिनैवटा म्याच एकै दिन भएको कारणले हामीले जिडिनेस एउटा समाजसेवा केन्द्र भएको हुनाले र हामीले यहाँ धेरै समाजसेवा कामहरू मात्रै गरिरहेका छौँ। हाम्रो यस्तो धेरै जिडिनेसले गर्दै आएको छ, त्यस कारणले गर्दा अलिकति सहायताको निम्ति एकदमै कम गरेर हामीले ग्राउन्डमा 20 रुपियाँ र बाहिर हामीले बाहिर माथिल्लो बाटोमा चाहिँ 10 रुपियाँ गरेर उठाउने गरेको छ। यो अहिलेदेखि होइन, यो हामीले जुन दिनदेखि यो हामीले म्याच गर्न थाल्यौँ तबदेखि नै अलिअलि गर्दै उठाएको छ, जुनले अलिकति आर्थिक सहायता जिडिनेस पुग्छ भन्ने। किनभने यो म्याचहरू जति गर्छौँ हामी कसैलाई डोनेसनबाट हामी गर्दैनौँ, हामीले आफ्नो डोनेसन दिनेले आफ्नो इच्छाले दिन्छ, जे दिनु सक्छ त्यो दिएर, र हामीले कुनैबाट पनि कहीँबाट पनि हामी सरकारी अथवा कुनै उसबाट नलिकन गर्ने भएको हुनाले यसमा अलिकति सहायता पुगोस् भनेर हामीले यो अलिकति पैसा उठाउने हामीले गरेका छौँ। अनि त्यो टिकटको चाहिँ कतिको चाहिँ प्राइस, विशेष प्राइस चाहिँ 10 रुपियाँ माथि जुन चाहिँ उसमा बसेर हेर्छ उनीहरूलाई चाहिँ 10 रुपियाँ, अनि भित्रै बस्नेलाई चाहिँ 20 रुपियाँ गरेर।